नमस्ते, यहाँहरूलाई स्वागत छ तपाईँको आफ्नै युट्युब च्यानलमा। आज तपाईँहरूमाझ वक्ता तथा लेखक शिव खेडाद्वारा लिखित जित तपाईँको पुस्तक लिएर आएको छु। यो पुस्तक 1 मिलियनभन्दा बढी बिक्री भएको पुस्तक हो। यसलाई समय सीमा नतोकी अध्याय गरेर वाचन गरिनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी यस परिवारमा जोडिन सक्नुहुनेछ। समाजलाई आफूसँग भएको वा आफूले सकेको गर्नु पनि एक कल्याणकारी कर्म ठानेर नै यस च्यानलको सिर्जना गरिएको हो। आउनुहोस् सुरु गरौँ चौथो अध्याय। केले हामीलाई अघि बढ्न रोकिरहेको छ। वर्तमानमा शङ्का गर्नाले नै भविष्यको पूर्व जानकारीलाई सीमित पारिदिन्छ। वर्तमानमा शङ्का गर्नाले नै भविष्यको पूर्व जानकारीलाई सीमित पारिदिन्छ। तपाईँ आफ्नो गाडीमा ब्रेक लगाएर कुदाउनु भयो भने के हुन्छ? तपाईँ आफ्नो पूर्ण गतिमा जान सक्नुहुन्न, किनभने ब्रेकले रुकावट ल्याउँछ। तपाईँको कार बढी तातो भई बिग्रन जान्छ। यदि बिग्रिएन भने पनि इन्जिनलाई नोक्सान पुर्याउँछ। तपाईँ आफ्नो गन्तव्यमा पुग्न 2 मध्ये 1 छनौट गर्न सक्नुहुन्छ। तपाईँ दरोसँग एक्सिलेटर थिचेर कार पूर्णतया बिग्रने खतरा लिन सक्नुहुन्छ, अथवा ब्रेक थिच्न छोडेर कारलाई छिटो गतिमा कुदाउन सक्नुहुन्छ। यो तुलना हाम्रो जीवनसँग पनि मिल्छ। हामी मध्ये धेरैले आफ्नो संवेगात्मक ब्रेकहरूलाई दबाएर जीवन चलाउने गर्छौँ। ती बाधाहरू के हुन्? तिनीहरू सफलतालाई रोक्ने तत्त्वहरू हुन्, जस्तै डर टार्ने काम, गर्वको कमी आदि। सकारात्मक धारणाको निर्माण गर्न उच्च आत्म स्वाभिमान र उत्तरदायित्व स्वीकारेर आफ्नो संवेगात्मक ब्रेकहरूलाई खुला छोड्न सकिन्छ। जीवन 10 वटा गियर भएको साइकल जस्तै हो। हामीहरूमध्ये धेरैले आफूसँग भएको गियरको प्रयोग कहिल्यै गर्दैनौँ। 20 वटा कारणले तपाईँलाई असफल बनाउने गर्दछन्। ती तत्त्वहरूमाथि जित हासिल गरी तपाईँ आफूलाई अगाडि बढ्न बाधा पुर्याइरहेका ब्रेकहरूलाई खुल्ला छोड्न सक्नुहुन्छ। पहिलो, खतरा मोल्ने अनिच्छा। सफलताको पछाडि राम्रोसँग विचार गरेर उठाइएका खतराहरूको पनि हात हुन्छ। खतरा मोल्नु भनेको व्यवस्थापूर्वक व्यवहार गर्नु र जुवा खेल्नु होइन। मानिसहरू गैर जिम्मेवार र व्यवस्थापूर्ण व्यवहारले नै खतरा मोल्नु हो भनी ठान्दछन्। उनीहरूको यस्तो कामले नकारात्मक परिणाम ल्याउँछ र तिनीहरू भाग्यलाई दोष दिँदछन्। खतरा मोल्नु सापेक्ष छ। खतराको अर्थ फरक मानिसलाई फरक हुन सक्छ। यो तालिमको नतिजा पनि हो। तालिम प्राप्त हिमाल चढ्ने व्यक्ति र भर्खरै सिक्दै गरेको व्यक्ति दुवैलाई हिमाल चढ्नु खतरापूर्ण लाग्छ। तालिम प्राप्त व्यक्तिको लागि हिमाल चढ्नु व्यवस्थापूर्वक खतरा मोल्नु होइन, ध्यानपूर्वक खतरा मोल्नु ज्ञान, तालिम, राम्रो अध्ययन, आत्मविश्वास र प्रतिस्पर्धामा आधारित छ। यसले डरको सामना गर्न तपाईँलाई साहस प्रदान गर्दछ। खतरा मोल्ने कोसिस नगर्ने मान्छेहरूले कुनै पनि गल्ती गर्दैनन्। यद्यपि खतरा मोलेर असफल हुनुभन्दा खतरा मोल्दै नमोल्नु झन् ठुलो गल्ती हो। निर्णय गर्न नसक्ने बानी सङ्क्रामक रोग हो। अनिर्णयका कारणले धेरै मौकाहरू गुम्दछन्। खतराहरू लिनुहोस्, तर जुवा नखेल्नुहोस्। खतरा लिनेहरू आफ्नो आँखा खुल्लै राखी अघि बढ्दछन्। जुवाडेहरू अँध्यारोमा निशाना प्रहार गर्दछन्। डर। हाँस्दा मूर्ख देखिने डर छ, रुँदा भावुक देखिने डर छ, मान्छेसँग भेट्दा नाता जोडिने डर छ, आफ्नो भावना व्यक्त गर्दा सत्य कुरा खुल्ने डर छ, आफ्नो विचार र सपनाहरू भिडलाई सुनाउँदा त्यसको चोरी हुने डर छ, माया गर्दा बदलामा माया नपाउने डर छ, बाँच्दा मर्ने डर छ, आशा राख्दा निराशा हुने डर छ, कोसिस गर्दा असफल हुने डर छ। तापनि खतरा उठाउनु पर्दछ, किनभने जीवनमा खतरा नउठाउनु नै सबैभन्दा ठुलो खतरा हो। जुन व्यक्ति खतरा मोल्दैन केही पनि गर्न सक्दैनन्, केही पनि पाउन सक्दैनन् र कोही पनि हुँदैनन्। तिनीहरू पीडा र दुःखबाट बच्न सक्छन्, तर तिनीहरू केही जान्न, महसुस गर्न, परिवर्तन गर्न, माया गर्न र जीवन जिउन सिक्न सक्दैनन्। तिनीहरू आफ्नो दृष्टिकोणलाई बाँधेर दास बनाउँछन्। उनीहरूले स्वतन्त्रतालाई गुमाउँछन्। खतरा मोल्ने व्यक्ति मात्रै वास्तविक अर्थमा स्वतन्त्र हुन्छन्।
समस्याहरूबाट पार पाउन नसक्ने हुँदाखेरि त्यसलाई त्याग गर्नु नै सबैभन्दा सजिलो बाटो देखिन्छ। यो जीवनको हरेक क्षेत्रमा लागू हुन्छ, विवाहमा, जागिरमा र आपसी सम्बन्धहरूमा। विजेताहरू ठोकिन्छन् तर कहिल्यै लड्दैनन्। हामी सबैसँग कमजोरीहरू हुन्छन्, तर एकपटक हार्नुको अर्थ असफल हुनु होइन। प्रयत्नशीलता र जिद्दीपनामा के फरक छ? प्रयत्नशीलताले दह्रो इच्छा देखाउँछ भने जिद्दीपनाले दह्रो असमर्थता देखाउँछ। धेरै मान्छेहरू ज्ञान र प्रतिभाको कमीले नभई निरन्तरता नदी छोडेर हिँड्नाले असफल हुन्छन्। सफलताको रहस्य दुई गुणभित्र छ, प्रयत्नशीलता र विरोध गर्ने क्षमता। प्रयत्नशीलताले के गर्नुपर्दछ र विरोधले के गर्नु हुँदैन भन्ने ज्ञान प्रदान गर्दछ। अरूभन्दा बढी बहादुर भएकाले कोही हिरो भएको होइन, अरूको तुलनामा 10 मिनेट बढी बहादुरी देखाएकोले भएको हो। 3. तत्काल सन्तुष्टि। एकै रातमा लखपति हुने इच्छाले चिट्ठा व्यवसाय फस्टाएको छ। हामी तत्कालै सन्तुष्टि प्राप्त गर्ने समयमा बाँचिरहेका छौँ। हिजोआज उठ्नेदेखि लिएर सुत्नेसम्मका लागि दबाई बनेको छ। मान्छेहरू आफ्नो समस्याबाट छुटकारा पाउन एउटा गोलीको इच्छा राख्दछ। त्यसैगरी चाँडै लखपति हुन चाहने मान्छेले छोटो बाटो समातेर पवित्रतामाथि सम्झौता गर्दछन्। चाँडै सन्तुष्टि चाहने मान्छेले परिणामको बारेमा कहिल्यै सोच्दैन, क्षणिक आनन्द मात्रै सोच्दछ। आजकलको पुस्तालाई राम्रो भोजन भनेको 5 पाउन्ड घटाउन सक्ने भोजन नै राम्रो खाना हो। त्यस्ता मान्छेहरू सबै सधैँ उपहारहरू चाहन्छन्, तर धेरै जन्मदिनहरू चाहँदैनन्। यदि तपाईँ छोटो समयका बारेमा सोच्नुहुन्छ, लामो समयको बारेमा सोच्नुहुन्न भने त्यो सीमित दृष्टि हो। सीमित दृष्टिकोणले कुनै पनि महत्त्वपूर्ण लक्ष्य प्राप्त गरिँदैन। 4. प्राथमिकताको कमी। मान्छेहरू परिवर्तन नगर्नुपर्ने कुरा पनि परिवर्तन गर्ने गर्छन्। उदाहरणका लागि, आपसी सम्बन्धहरूमा माया, ममता र समय दिनुको साटो पैसा र उपहार दिन्छन्। केही मान्छेहरू आफ्नो अनुपस्थितिको मूल्य सामानहरू किनिदिएर तिर्ने कोसिस गर्दछन्। जब हाम्रो प्राथमिकता ठिक हुँदैन त्यतिखेर समय व्यर्थमा खेर फाल्नु भनेको जीवन खेर फाल्नु हो भन्ने नबुझी समय व्यर्थमै खेर फाल्दछौँ। प्राथमिकता निर्धारण गर्न अनुशासन आवश्यक पर्दछ। यसले हामीलाई आफ्नो लहट र मन परेको काम गर्न होइन, आफ्नो आवश्यकता पत्ता लगाउन सघाउँछ। आजभोलि राम्रो कार्य गर्नुभन्दा सफलता र असफलतामा बढी जोड दिन्छन्। तपाईँ हार र समस्यासँग कसरी लड्नुहुन्छ? यो प्रश्नको उत्तरले तपाईँको चरित्रका बारेमा धेरै कुरा बताउँछ। सफलताको रहस्यको समाधान गर्ने साँचो भनेकै हाम्रो प्राथमिकता जान्नु हो। केही मान्छेहरू आफ्नो आँखा पैसा, शक्ति, प्रसिद्धि र सम्पत्तिमा लगाउँछन्। हामीले आफ्नो प्राथमिकता जान्नु पर्दछ। सफलता प्राप्त गर्ने सिद्धान्तहरू पढेर र घोकेर सफलता प्राप्त हुँदैन, तर प्राथमिकतालाई जानेर र तिनीहरूलाई व्यवहारमा प्रयोग गरेर सफलता प्राप्त गर्न सकिन्छ। 5. छोटो बाटोको खोजी। वास्तवमा केही पनि सित्तैमा पाइँदैन भन्नुको अर्थ तपाईँ केही नगरी केही पनि पाउनुहुन्न भन्ने हो। अर्को शब्दमा, तपाईँ जे गर्नुहुन्छ त्यही अनुसार प्राप्त गर्नुहुन्छ। यदि तपाईँले आफ्नो काममा धेरै लगानी गर्नु भएन भने तपाईँ त्यसबाट प्रतिफल पनि धेरै पाउनुहुन्न। प्रत्येक समाजमा बसी बसी खाना पल्केकाहरू हुन्छन्। तिनीहरू केही नगरी केही प्राप्त गर्ने कुराको खोजीमा हुन्छन्। हार्नेहरू छोटो उपायको खोजी गर्छन्। आफ्नो बगैँचाको झारपातबाट छुटकारा पाउने 2वटा उपायहरू छन्। एउटा सजिलो उपाय छ, अर्को त्यति सजिलो छैन। सजिलो उपाय झार काट्ने मेसिन प्रयोग गर्नु हो। त्यसबाट बगैँचा केही समयका लागि राम्रो देखिन्छ। यो अस्थायी उपाय हो, चाँडै नै झारहरू फेरि फलाइहाल्छन्। अलिक अप्ठ्यारो उपाय झारलाई जरै समेत उखालेर फाल्नु हो। यो दुःखदायी र समय धेरै लाग्ने उपाय हो। त्यसो गरेमा झारहरू धेरै समयसम्म पलाउँदैनन्। पहिलो उपाय सजिलो देखिन्छ, तर समस्या जस्ताको तस्तै हुन्छ। दोस्रो उपाय त्यति सजिलो छैन, तर त्यसले समस्याको जरैमा पुगेर समाधान गरिदिन्छ।
हामीले कुनै पनि समस्याको जरामै उपचार गर्नुपर्दछ। यदि यही कुरा नै हाम्रो जीवनमा पनि लागू हुन्छ। हाम्रा दृष्टिकोणहरूले जीवनमा ठुलो भूमिका खेलिरहेका हुन्छन्। केही मान्छेहरू आफ्नो तिक्त भावना र उदासपना समाजमा छरिरहन्छन् र उनीहरूको यो दृष्टिकोण तिनीहरूको जीवनको हरेक क्षेत्रमा पटक पटक व्यक्त भइरहेको हुन्छ। आजभोलि मान्छेहरूको समस्या भनेकै उनीहरू तुरन्त र तयारी उत्तर चाहन्छन्। उनीहरू सबै थोकको एकै मिनेटमा समाधान खोज्दछन्। तयारी चिया जस्तै उनीहरू खुसी पनि तयारी नै चाहन्छन्। संसारमा तुरुन्तै कुनै पनि समस्याको उत्तर पाइँदैन। यही प्रवृत्तिले मान्छेलाई निराश बनाउँदछ। 6. स्वार्थ र लोभ। स्वार्थी प्रवृत्ति भएका व्यक्तिहरू र संस्थाहरूलाई आफ्नो उन्नतिको कुरा सोच्ने पनि अधिकार हुँदैन। त्यस्ता व्यक्तिहरू अरूलाई सहयोग नगरी नै आफ्ना बारेमा मात्र सोच्दछन् र आफ्नो जिम्मेवारीको बोझ अरूलाई थुपार्छन्। लोभको चाहना कहिल्यै सकिँदैन। आवश्यकताहरू पूरा गर्न सकिन्छ, तर लोभलाई कहिल्यै सन्तुष्टि पार्न सकिँदैन। लोभ हृदयको क्यान्सर हो। लोभले पारस्परिक सम्बन्धहरू भत्काउँछ। आत्मस्वाभिमानको कमीले लोभ उत्पन्न हुने गर्दछ। 7. दृढ विश्वासको कमी। दृढ विश्वासको कमी भएका व्यक्तिहरू बीचको बाटो हिँड्दछन्। अनुमान गर्नुहोस्, बीच सडकमा हिँड्नेको के अवस्था हुन्छ होला। कुरा सिधा छ, उनीहरू गाडीद्वारा किच्चिन्छन्। दृढ विश्वासहीन व्यक्तिहरू कुनै पनि कुरामा अडिग हुन सक्दैनन्। आत्मविश्वास र साहसको कमीले गर्दा त्यस्ता मान्छेहरू अरूसँगै हिँड्दछन्। उनीहरू आफै हिँड्न सक्दैनन्। अरूको हेराइमा राम्रो देखिनका लागि उनीहरू गलत बाटो जान्दा जान्दै पनि त्यसैमा हिँड्छन्। त्यसैले उनीहरू अरूले जता डोर्याउँछन् त्यतै हिँड्छन्। केही मान्छेहरू आफूलाई विद्वान सम्झन्छन् किनभने उनीहरू गलत कुराको पक्ष लिँदैनन्। वास्तवमा तिनीहरूसँग गलत कुराको विरोध गर्ने साहस हुँदैन। गलत कुराको विरोध नगर्नुको अर्थ त्यसलाई समर्थन गर्नु हो भन्ने कुरा तिनीहरू बुझ्दैनन्। कुनै कुराको विरोधी हुनुको सट्टा कुनै कुराको पक्ष लिनुहोस्। यो नै सफलताको एउटा रहस्य हो। यसद्वारा तपाईँ समस्याको पाटो छान्नु बन्नुको सट्टा समाधानको पाटो बन्नुहुनेछ। आफ्नो पक्षमा अटल रहन दृढ विश्वासको आवश्यकता पर्दछ। दृढ विश्वास आस्थाबाट उत्पन्न हुन्छ। बिना आस्था गरिएको काम भ्रम हो। आस्थाले चमत्कारको प्रतीक्षा गर्दैन, यसले आफै चमत्कार उत्पन्न गराउँछ। बिना आस्था गरिएको काम भ्रम हो। आस्थाले चमत्कारको प्रतीक्षा गर्दैन, यसले आफै चमत्कार उत्पन्न गराउँछ। यदि तपाईँ म गर्न सक्छु भन्ने सोच्नुहुन्छ र म गर्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ दुईटै कुरामा ठिक हुनुहुन्छ। हामी सबैको जीवनमा दुःख हुन्छ। हामी सबै तल झर्छौँ र चोट पाउँछौँ। हामी कहिलेकाहीँ आफैमाथि शङ्का गरी दयालाग्दो स्थितिमा पुग्छौँ। सबैभन्दा आवश्यक कुरा यस्ता भावनाहरूमाथि विजय पाई आफ्नो आस्थालाई फेरि जगाउनु हो। यो संसारमा 3 प्रकारका मान्छेहरू छन्। आफ्नो काम आफै गर्ने मान्छेहरू, 2 काम भएको हेरेर बस्ने मान्छेहरू र 3 के भएको हो भनेर छक्क परेर हेर्नेहरू। तपाईँ माथिका वर्गमध्ये कुन वर्गमा पर्नुहुन्छ त? यदि तपाईँले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनुहोला। साथै भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नछुटाउनुहोला। 8. प्रकृतिको नियमबारे बुझाइमा कमी। सफलता नियमहरूको उपज हो। ती नियमहरू प्रकृतिका नियमहरू हुन् र परिवर्तन प्राकृतिक नियम हो। हामी कि त अगाडि बढिरहेका हुन्छौँ वा पछाडि धकेलिरहेका हुन्छौँ। हामी काम बनाइरहेका वा बिगारिरहेका हुन्छौँ। संसारमा केही पनि स्थायी छैन। यदि कुनै पनि बिउलाई उब्जनको लागि जमिनमा रोपिएन भने त्यो सडेर जान्छ। परिवर्तन अनिवार्य छ। तपाईँले चाहे पनि र नचाहे पनि परिवर्तन भएरै छोड्छ। सबै परिवर्तन प्रगति होइनन् र हामीले परिवर्तनलाई मूल्याङ्कन गर्नुपर्दछ। परिवर्तन हाम्रो लागि उपयोगी छ भने मात्रै त्यसलाई स्वीकार्नुपर्दछ। मूल्याङ्कन नगरिकनै त्यसलाई स्वीकार गर्नु खुकुलो स्वभावलाई दर्शाउँछ। आत्मविश्वास, आत्मस्वाभिमान र निर्णय क्षमताको न्यूनतालाई पनि यसले दर्शाउँदछ। परम्पराका बारेमा धेरै कुरा भन्न सकिन्छ। प्रगतिका लागि मात्रै प्रगति गर्नु क्यान्सर रोगग्रस्त दर्शन हो। यो नकारात्मकता हो र सबैतिर फैलिन्छ। त्यस्तो प्रगति वृद्धि नभएर विनाश हो। वृद्धि अर्थपूर्ण हुनका लागि सकारात्मक हुनै पर्दछ।
सफलता भाग्यको उपज नभई केही नियमहरूको पालनाको उपज हो। सफलता भाग्यको उपज नभई केही नियमहरूको पालनाको उपज हो। सफल हुनका लागि हामीले कारण र असरको सिद्धान्तलाई जान्नु आवश्यक हुन्छ। कार्य र परिणाम बीचको सम्बन्ध पनि जान्नु पर्दछ। प्रत्येक असरको कुनै न कुनै कारण हुन्छ। कारण र असरको नियम बाली रोप्नु र अन्न भित्र्याउनु जस्तै हो। बाली रोप्नु र अन्न भित्र्याउने नियमहरू निम्न छन्। तपाईमा रोप्ने इच्छा हुनु आवश्यक छ। इच्छा नै सुरुवातको बिन्दु हो। तपाईँ जे रोप्नुहुन्छ त्यही नै पाकेपछि भित्र्याउनुहुन्छ। यदि तपाईँ आलु रोप्दै हुनुहुन्छ भने तपाईँले आलु नै फलाउनु हुनेछ, टमाटर पाउनु हुने छैन। तपाईँले भित्राउनुभन्दा अघि रोप्नु अनिवार्य छ। बाली भित्र्याउनुभन्दा अघि रोप्ने काम आउँछ। त्यसै गरी तपाईँले केही पाउनुभन्दा अघि केही दिनुपर्दछ। तपाईँ इन्धन नहालिकन स्टोभले ताप दिने कुरा सोच्न सक्नुहुन्न। केही मान्छेहरू सधैँभरि दिनुभन्दा अघि पाउने आशा राखिरहन्छ। तपाईँले एउटा बिउ रोपेर धेरै बिउहरू पाउनुहुनेछ। तपाईँले फलहरू प्राप्त गर्नुहुन्छ। त्यसै गरी नराम्रो बिउ रोप्नुभयो भने नराम्रा धेरै फलहरू प्राप्त गर्नुहुन्छ। यही नै प्रकृतिको नियम हो। रोप्ने र फल पाउने दिन एकै हुँदैन। रोप्ने र बाली भित्र्याउने बीचमा निश्चित समय लाग्दछ। धेरै बिउहरू रोप्दा बाली पनि धेरै पाइन्छ। यो भौतिक विज्ञानको नियम जस्तै छ। प्रत्येक कार्यको उस्तै र विपरीत प्रतिक्रिया हुन्छ। धेरै जसो समयमा मान्छेहरू कारण उही हुँदाहुँदै पनि परिणाम परिवर्तन गर्ने कोसिस गर्दछन्। हामीले दिमागलाई निरन्तर सकारात्मक विचारहरू दिएनौँ भने आफसे आफ नकारात्मकता दिमागमा भरिन्छ। प्राचीन साधुहरूले पनि भनेका छन्, मान्छेको दिमाग बगैँचा जस्तै छ। हामीले राम्रो बिउहरू रोप्यौँ भने राम्रो हुन्छ, तर हामीले केही पनि रोपेनौँ भने त्यहाँ झारपात आफै पलाई नराम्रो देखिन्छ। यो नै प्रकृतिको नियम हो। यही सत्य हाम्रो जीवनमा पनि लागू हुन्छ। म यही कुरा अझै प्रष्ट पार्न चाहन्छु। हामीले राम्रै बिउहरू रोपे पनि झारपात पलाइरहन्छ। त्यसैले खराब झारपातलाई हटाउने काम सधैँ गर्नुपर्दछ। हामीले एउटा गिलासमा पानी हालेर त्यसलाई 0 डिग्रीभन्दा कम तापमानमा राख्यौँ भने त्यो जम्दछ। यो कुनै आश्चर्यको कुरा होइन। यो प्रकृतिको नियम हो। वास्तवमा कारण जस्तो छ परिणाम पनि त्यस्तै हुन्छ। हाम्रा सोचहरू नै हामीले पाउने फलका कारणहरू हुन्। तपाईँले विचार रोप्दा कार्यरूपी फल पाउनुहुन्छ। तपाईँले कार्य रोप्दा बानी रूपी फल पाउनुहुन्छ। तपाईँले बानी रोप्दा चरित्र रूपी फल पाउनुहुन्छ। तपाईँले चरित्र रोप्दा लक्ष्य रूपी फल पाउनुहुन्छ। सबै कुरा सोच विचारबाटै सुरु हुन्छ। हामीले चाहेको कुराहरू होइन, हामी जस्तो छौँ त्यस्तै कुराहरूलाई आफूप्रति आकर्षित गर्दछौँ। एउटा पुरानो उखान छ, भेडा भेडासँग बाख्रा बाख्रासँग। यो धेरै सत्य कुरा हो। नकारात्मक सोच राख्नेहरू खतरनाक हुन्छन्। उनीहरू नकारात्मक मान्छेहरूलाई आकर्षित गर्दछन्, नकारात्मक व्यवहार गर्दछन् र खराब कुराको आशा राख्दछन्। यति गर्दा पनि तिनीहरू दुखित हुँदैनन्। सफल व्यक्तिहरूलाई नै विविध सामाजिक कार्यक्रम गरिरहेका हुन्छन्। असफल व्यक्तिहरूलाई नै आकर्षित गर्दछन् र तिनीहरू सँगसँगै बसेर रुने, कराउने र आरोप लगाउने काम गर्दछन्। हाम्रा साथीहरू पनि हामीले चाहे जस्ता हुँदैनन्, तर जस्ता हामी छौँ त्यस्तै हुन्छन्। 9. योजना बनाउने र तयारी गर्ने अनिच्छा। सबै मान्छेसँग जित्ने इच्छा हुन्छ, तर थोरै मान्छेसँग मात्रै जित्नको लागि तयारी गर्ने इच्छा हुन्छ। धेरै मान्छेहरू आफ्नो जीवनको बारेमा योजना बनाउनुभन्दा विधा र भोजकै कार्ययोजना बनाइरहेका हुन्छन्। तयारीबाट आत्मविश्वास जाग्दछ। योजना र अभ्यास बाहेक तयारी अरू केही होइन। विजेताहरू आफूलाई दबाब दिन्छन्। त्यस्तो दबाब तयारीका लागि हो, जितको लागि होइन। हाम्रो अभ्यास कमजोर भए हाम्रो खेल पनि कमजोर नै हुन्छ। हामी अभ्यास गरे जति मात्रै खेल्न सक्छौँ। कुनै काम पूर्ण रूपमा ठिक तरिकाले गर्नु र झन्डै ठिक तरिकाले गर्नु जस्तै फरक सफलता र असफलताको बीचमा छ। पूर्ण रूपमा मानसिक र शारीरिक तयारी समर्पण र आत्मअनुशासनको परिणाम हो। आम व्यक्ति हुन सजिलो छ, तर उत्कृष्ट व्यक्ति हुन कठिन। आम मानिसहरू सजिलो बाटो रोज्दछन्। त्यसमा कुनै आश्चर्य लुकेको छैन। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न पूर्ण तयारी गर्नु आवश्यक छ। तयारीको अर्थ असफलतालाई स्वीकार्नु होइन।
यसको अर्थ असफलता सहनु हो। हारेको नसम्झिकन हार सामना गर्न सक्ने साहस नै तयारी हो। तयारीको अर्थ निरुत्साहित नभई दुखित हुनु पनि हो। हाम्रा गल्तीहरूबाट सिक्नु पनि तयारी हो। गल्ती गर्नुमा कुनै पनि खराबी छैन। हामी सबै गल्ती गर्ने गर्छौँ। एउटै गल्ती दोहोऱ्याउने व्यक्ति नै मूर्ख हो। कुनै व्यक्तिले गल्ती गरेर पनि त्यसलाई सच्याउँदैन भने उसले झन् ठुलो गल्ती गर्न पुग्दछ। गल्तीलाई सामना गर्ने उत्कृष्ट उपायहरू: गल्तीलाई तुरुन्तै स्वीकार्नुहोस्, त्यसमै नअल्मलिनुहोस्, त्यसबाट सिक्नुहोस्, त्यसलाई नदोहोऱ्याउनुहोस्, अरूलाई दोष लगाउने र बहाना बनाउने नगर्नुहोस्। तयारी नगर्नाले दबाव वृद्धि हुन्छ। तयारी, अभ्यास र कडा मेहनतको विकल्प केही छैन। इच्छा र राम्रो सोचले मात्रै काम गर्दैन, तयारीले नै तपाईँलाई असल प्रतिस्पर्धी बनाउँदछ। तपाईँले तयारी गर्नुभएको छैन भने दबावले तपाईँलाई पक्षाघात बनाउँछ। पानीले जसरी आफ्नो बाटो आफै खोज्छ, त्यसै गरी सफलताले तयारी गरेका मान्छेहरूलाई खोज्दछ। कमजोर प्रयासले कमजोर परिणाम ल्याउँदछ। तपाईँ आफैलाई सोध्नुहोस्, के तपाईँसँग एउटा स्पष्ट उद्देश्य छ? के तपाईँसँग उद्देश्य प्राप्त गर्ने योजना छ? तपाईँ तयारीको लागि कस्तो प्रयास गर्दै हुनुहुन्छ? तपाईँ कस्तो मूल्य चुकाउन चाहनुहुन्छ? तपाईँ यसका लागि कति टाढासम्म जान चाहनुहुन्छ? के तपाईँसँग परिणामको प्रतीक्षाका लागि पर्याप्त समय र धैर्य छ? के तपाईँ उत्कृष्टताका लागि अभ्यासरत हुनुहुन्छ? के तपाईँमा दोहोरोसँग उभिन सक्ने सिद्धान्त छन्? के तपाईँसँग आफ्नो काम गराइमा गर्व छ? के तपाईँसँग म गर्न सक्छु भन्ने धारणा छ? 10. बहाना बनाउनु। विजेताहरू विश्लेषण गर्छन्, कहिले पनि बहाना बनाउँदैनन्। बहाना बनाउनु हरुवाहरूको काम हो। हरुवाहरूसँग बहानाको एउटा ग्रन्थ नै हुन्छ। त्यसैले तिनीहरू किन काम गरेनन् भन्ने बहाना बनाइहाल्छन्। हामी यस्ता बहानाहरू सुन्छौँ। म अभागी छु, म नराम्रो नक्षत्रमा जन्मिएको हुँ, म धेरै सानो छु, म धेरै बुढो छु, म अपाङ्ग छु, म धेरै चलाक छैन, मैले धेरै पढेको छैन, म राम्रो पनि छैन, मेरो धेरैजनासँग सम्पर्क छैन, मसँग पर्याप्त समय छैन, मसँग पर्याप्त पैसा छैन, आर्थिक स्थिति नै खराब छ, मैले मौका पाएको भए, मैले पारिवारिक दायित्व बोक्नु नपर्ने भए, मैले सही मान्छेसँग विवाह गरेको भए। यो सूची अझै बढ्न सक्छ। कुनै पनि व्यक्तिको सफलताको निर्धारण दुईवटा कुराले गर्दछ, कारण र परिणाम। कारण महत्त्वपूर्ण नभए पनि परिणाम महत्त्वपूर्ण हुन्छ। 11. बितेका गल्तीहरूबाट नसिक्नु। आफू अरूभन्दा असक्षम छु भनेर कुनै व्यक्ति काम गर्न हिचकिचाउँछ। त्यसै बेला अर्को व्यक्ति गल्ती गर्नमा व्यस्त हुँदै सबैभन्दा उत्कृष्ट बन्दछ। इतिहासबाट शिक्षा नलिने व्यक्तिहरू बर्बाद हुन विवश हुन्छन्। हामीसँग ठिक धारणा हुँदा असफलताबाट शिक्षा लिन सकिन्छ। असफलता सफलताको मार्गको रुकावट हो, मार्ग नै अन्त्य होइन। यसले ढिलो गराउँछ तर हराउँदैन। हामीले आफ्ना गल्तीहरूलाई दिएको नाम नै अनुभव हो। केही मान्छेहरू बाँच्दछन् र सिक्दछन्, तर केही मान्छे बाँच्ने काम मात्रै गर्दछन्। समझदार व्यक्तिहरू तिनीहरूको आफ्नै गल्तीबाट सिक्दछन्। बुद्धिमान व्यक्तिहरू अरूको गल्तीबाट सिक्दछन्। हाम्रै गल्तीहरूबाट मात्रै सिक्न हाम्रो जीवन ज्यादै छोटो छ। 12. मौकालाई चिन्ने अयोग्यता। मौका अवरोधका रूपमा आउँछन्, त्यसैले धेरैजसो मान्छेहरू यसलाई चिन्न सक्दैनन्। जति ठुलो अवरोध हुन्छ त्यति नै राम्रो मौका हुने गर्दछ। 13. डर। डर वास्तविक र काल्पनिक दुवै प्रकारका हुन्छन्। डरले मान्छेलाई अनौठो काम गर्ने बनाउँछ। डर मुख्य रूपमा बुझाइको कमीले गर्दा हुन्छ। डरमा बाँच्नु भनेको उत्तेजक जेलमा बाँच्नु जस्तै हो। डरले असुरक्षा, आत्मविश्वासमा कमी र काममा ढिलाइ जस्ता परिणाम ल्याउँदछ। यसले हाम्रो गतिशीलता र
क्षमतालाई नष्ट गर्दछ। डरयुक्त मान्छेले सिधा सोच्न पनि सक्दैन। डरले सम्बन्ध र स्वास्थ्यलाई पूर्ण रूपमा भत्काउँछ। केही साझा डरहरू निम्न किसिमका हुन्छन्: असफलताको डर, नजानेको कुराको डर, तयारी नभएकोमा डर, गलत निर्णयको डर, अस्वीकारोक्तिको डर। केही डरहरूलाई व्याख्या गर्न सकिन्छ, तर केही महसुस मात्रै गर्न सकिन्छ। डरले चिन्तातर्फ डोर्याउँछ र चिन्ताले अभद्र सोचहरूतर्फ। समस्याहरू समाधान गर्ने हाम्रो क्षमतालाई यसले पूर्ण रूपमा ध्वस्त गर्दछ। डरप्रति सामान्य प्रतिक्रिया यसबाट टाढा भाग्नु हो। भगाइले हामीलाई सहज क्षेत्रमा लान्छ र अस्थायी रूपमा डरको असर घटाउँदछ। त्यस बेला पनि कारणहरू विद्यमान नै हुन्छन्। काल्पनिक डरले सामान्य समस्यालाई पनि धेरै ठुलो बनाउँदछ। डरले नियन्त्रण बाहिर पुगेपछि सुख र पारस्परिक सम्बन्धलाई नाश गर्दछ। गलत प्रमाण सत्य देखिनु नै डर हो। असफलताको डर असफलताभन्दा पनि बढी खराब हुन्छ। असफलता कसैमाथि आइपर्ने खराबी होइन। कोसिस नगर्ने व्यक्तिहरू कोसिस गर्नु अगावै असफल हुन्छन्। बच्चाले हिँड्न सिक्दाखेरि लड्ने गर्दछ। उसको लागि यो लडाइँ हार नभएर केही सिकेको हो। यदि बच्चाहरू लडेकोमा दुःखी बने भने तिनीहरू कहिल्यै हिँड्न सक्दैनन्। डरले गर्दा घुँडा टेकेर मर्नुभन्दा आफूले आफ्नो खुट्टामा आफै उभिन सक्ने भएर मर्नु राम्रो हुन्छ। 14. क्षमताको प्रयोगमा असक्षमता। अल्बर्ट आइन्स्टाइन भन्थे, मैले आफ्नो जीवनमा मेरो बौद्धिक क्षमताको मात्रै 25% प्रयोग गरेँ होला। विलियम जेम्सको भनाइ अनुसार मानिसले आफ्नो क्षमताको 10 देखि 12% मात्रै प्रयोग गर्दछन्। धेरै मानिसहरू आफूसँग क्षमता हुँदाहुँदै मर्छन्। यही नै मानव जीवनको सबैभन्दा दुःखलाग्दो कुरा हो। त्यस्ता मान्छेहरूले जिउँदो छँदा राम्रोसँग जीवन बिताएका हुँदैनन्। तिनीहरू प्रयोग गरिएर होइन, खिया लागेर सकिन्छन्। जीवनको सबैभन्दा दुःखलाग्दो शब्द मैले गरेको भए हो। यो सक्रिय कोसिसको निरन्तरता र दृढताको समष्टि हो। बेकामी हुनु निकम्मापना र निष्क्रियता हो। कसैले एउटा बुढो मान्छेलाई सोध्यो, जीवनको सबैभन्दा गह्रौँ बोझ के हो? ती पाका मान्छेले उत्तर दिए, कुनै पनि बोझ नहुनु नै सबैभन्दा ठुलो बोझ हो। 15. अनुशासनको कमी। अनुशासनको मूल्य चुकाउने वा पश्चाताप गर्ने तपाईँसँग एउटा छनौट छ। किन केही मान्छेहरू आफ्नो लक्ष्यमा पुग्दैनन् भनी तपाईँले कहिल्यै सोच्नु भएको छ? उनीहरू सधैँ किन विपरीत र सङ्कटपूर्ण परिस्थितिमा हारेको महसुस गर्छन्? किन केही व्यक्तिहरू निरन्तर सफलता पाउँछन् र केही अन्त्यहीन सफलता? मानिसले खेलकुद, एथलेटिक्स, पढाइ र व्यापार आदि जुनसुकै क्षेत्रमा कुनै पनि मूल्यवान उपलब्धि अनुशासनको कारणले मात्रै प्राप्त गरेको हुन्छ। अनुशासनहीन व्यक्तिहरू धेरै थोक गर्ने कोसिस गर्छन्, तर केही पनि गर्न सक्दैनन्। केही कथित उदार विचारहरू अनुशासनहीनतालाई नै स्वतन्त्रता भनी व्याख्या गर्दछन्। म प्लेनमा भएको बेला अनुशासित विमान चालकको आशा गर्दछु। उसले गर्नुपर्ने काम गरोस्, उसले मनपर्ने काम नगरोस् भन्ने पनि आशा राख्दछु। म विमान उडाउन स्वतन्त्र छु। मलाई विमान नियन्त्रण कक्षबाट के गर्ने भन्ने कुनै दर्शन जानेको व्यक्तिको चाहना छैन भन्ने सोच राख्ने विमान चालक चाहन्न। स्थिरताको कमी अनुशासनको कमी हो। अनुशासनमा स्वनियन्त्रण, बलिदान, बाधा व्यवधानहरू र लालचलाई हटाउन सक्ने गुणहरू हुनुपर्दछ। यसको अर्थ कुनै कुरामा केन्द्रित हुनु हो। बाफलाई जबसम्म एउटै ठाउँ रोकेर राखिँदैन तबसम्म इन्जिन चल्न सक्दैन। न्याग्रा झरनालाई बाँध नबाँधी बिजुली निकाल्न सकिँदैन। अन्धाधुन्दा प्रयासभन्दा अनुशासित भएर निरन्तर गरिएको प्रयास बढी महत्त्वपूर्ण हुन्छ। अनुशासन र पश्चाताप दुवै पीडादायी हुन्छन्। सबै मान्छेहरूले यी दुईमा एक छान्नु पर्दछ। अनुमान गर्नुहोस् त कुन बढी पीडादायी हुन्छ? साधारणतया अत्यन्तै स्वतन्त्रता र अनुशासनहीनतामा हुर्किएका केटाकेटीहरू आफ्नो अभिभावक र समाजलाई कदर गर्दैनन्।
तिनीहरूलाई जिम्मेवारी ग्रहण गर्न एकदमै कठिन पर्दछ। 16. कमजोर आत्मस्वाभिमान। कमजोर आत्मस्वाभिमानको अर्थ आत्मसम्मान र आत्ममहत्त्वको कमी हो। आत्मस्वाभिमानको कमीले मानिसहरू आफू र अरूलाई नराम्रो व्यवहार गर्दछन्। त्यस्ता व्यक्तिहरूको मन अहङ्कारले भरिएको हुन्छ। कुनै मूल्यवान उपलब्धि पाउनुभन्दा आफ्नो अहङ्कारलाई सन्तुष्ट पार्न निर्णयहरू गर्दछन्। स्वाभिमान कम भएका मानिसहरू आफ्नो परिचय बनाउन ध्याउनमा निरन्तर लागेका हुन्छन्। उनीहरू आफैले आफैलाई पत्ता लगाउने कोसिस गरिरहन्छन्। वास्तवमा आफूलाई भेट्न सकिँदैन, तर आफू बन्न सकिन्छ। निकम्मापन र अल्छीपना कमजोर आत्मस्वाभिमानको परिणामहरू हुन्। खियाले सबैभन्दा राम्रो धातुलाई खाए जस्तै निष्क्रियताले मानिसलाई खान्छ। 17. ज्ञानको कमी। 60 वर्ष पहिले म सबै थोक जान्दथेँ, अहिले म केही पनि जान्दिनँ। शिक्षा हाम्रो आफ्नै अज्ञानताको प्रगतिशील खोज हो। ज्ञानतर्फको पहिलो पाइला अज्ञानताको क्षेत्रमा सचेत हुनु हो। मानिस जति धेरै ज्ञान पाउँछ त्यति नै धेरै आफ्नो अज्ञानतालाई महसुस गर्दछ। यसले आफू सबै कुरा जान्दछु भन्ने ठान्छ। उसले नै सबैभन्दा धेरै सिक्नु पर्दछ। अज्ञानी मान्छेहरू आफू अज्ञानी भएको थाहा पाउँदैनन्। ज्ञानको भ्रम अज्ञानताभन्दा पनि ठुलो समस्या हो। जस्तै तपाईँ केही जान्दछु भन्ने सोच्नुहुन्छ, तर तपाईँ जान्नुहुन्न। त्यस्तो अवस्थामा लिएको निर्णय खेर जान्छ। 18. भाग्यवादी धारणा। आफ्नो परिस्थितिहरूको जिम्मेवारी लिन मान्छेहरूलाई भाग्यवादी धारणाले रोक्दछ। भाग्यवादी धारणा भएका व्यक्तिहरू सफलता र असफलता दुवैलाई भाग्य ठान्दछन्। उनीहरू आफूलाई पनि भाग्यको भरोसामा छोड्दछन्। उनीहरू आफ्नो भविष्य पहिल्याउन राशिफलमा भर पर्दछन् अनि ग्रह नक्षत्रले भन्दैछ भनी खोजी गर्दछन्। आफूले जस्तो प्रयास गरे पनि जे हुनुपर्ने हो त्यो भएरै छोड्दछ भन्ने तिनीहरू विश्वास राख्दछन्। त्यसैले उनीहरू केही पनि प्रयास गर्दैनन् र आत्मसन्तुष्टि तिनीहरूको जीवन दर्शन बन्दछ। उनीहरू आफू केही गर्दैनन् र आफै घटना घटोस् भनी पर्खिएर बस्दछन्। प्रत्येक हारेकाहरू सफलता भाग्यले पाइन्छ भन्दछन्। कमजोर दिमाग भएकाहरू ज्योतिषी, राशिफल र पण्डितहरूको सजिलै शिकार हुन्छन्। त्यस्ता मान्छेहरू मानवको रूपमा दानव हुन्। तिनीहरू कमजोर दिमाग भएकाहरूबाट अनावश्यक फाइदा उठाउँछन्। कमजोर दिमाग भएकाहरू धार्मिक र अन्धविश्वासी बन्दछन्। तपाईँ असफल हुन चाहनुहुन्छ भने भाग्यमा विश्वास गर्नुहोस्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने कारण र परिणामको सिद्धान्तमा विश्वास गर्नुहोस् र तपाईँ आफ्नो भाग्य आफै बनाउनुहोस्। केही मान्छेहरू आफूलाई अभागी मात्रै ठान्दछन्। यसले भाग्यवादी धारणालाई जन्माउँछ। आधार हृदय मात्रै लगाएर काम गर्नेहरू यस्तो भन्छन्, मैले यो एउटा कोसिस गरेको हो, यसले काम गर्छ गर्दैन म हेर्नेछु, म एकपटक गरेर हेर्छु, मेरो के बिग्रन्छ र? मैले वास्तवमा धेरै कोसिस र मेहनत गरेको छैन। यदि तपाईँ यस्तो सोच्नुहुन्छ भने वास्तवमै असफल हुनुहुनेछ। तपाईँसँग समर्पण र निर्णय गर्न सक्ने क्षमता छैन। यस्तो खालको सोचले साहस, प्रण र आत्मविश्वासको कमी देखाउँदछ। आधा मनले मात्रै काम गर्ने कोसिस गर्नु असफलताको आशा गर्नु र त्यसलाई प्राप्त गर्नु हो। दूरदृष्टि, साहस र गहिराई बिनाको जीवन अन्धाको अनुभव जस्तै हो। छोटो कमजोर बुद्धि भएका र अल्छी मान्छेहरू सदैव थोरै बाधा अवरोधहरू भएको सरल बाटो रोज्दछन्। एथलेटिक्सका खेलाडीहरू मात्रै 15 सेकेन्डको प्रदर्शनका लागि 15 वर्षसम्म अभ्यास गर्दछन्। उनीहरूलाई सोध्नुहोस् कि तिनीहरूले भाग्यलाई फेला पारेका छन्। उसलाई फेरि सोध्नुहोस्, तपाईँ राम्रो काम गरेपछि कस्तो अनुभव गर्नुहुन्छ। उसले आफ्नो सामर्थ्य सकिएको अनुभव गर्ने कुरा बताउँछ। उसले यस्तो सोचेन भने उसले आफ्नो सम्पूर्ण क्षमताको प्रयोग गरेको हुँदैन। हरुवाहरू जीवन अन्यायपूर्ण छ भन्ने सोच्दछन्। उनीहरू आफ्नो दुर्भाग्यको बारेमा मात्र सोच्दछन्। राम्रो अभ्यास गरेको र राम्रोसँग खेलेको व्यक्ति पनि दुर्भाग्य पाउँदछ, तर एक दिन त्यसलाई जितेर अघि बढ्दछ भन्ने उनीहरू सोच्दैनन्।
त्यही नै मुख्य फरक हो। राम्रो अभ्यास गर्ने खेलाडीको पीडा सहने शक्ति बढ्दछ, किनभने उसले राम्रो प्रदर्शनका लागि मात्रै होइन, आफ्नो चरित्रका लागि पनि मेहनत गरेको हुन्छ। उत्तरदायित्व स्वीकारेर साथै कारण र परिणाममा विश्वास गरेर भाग्यवादी धारणाबाट सुरक्षित रहन सकिन्छ। भाग्यमा विश्वास गरेर कोही पनि सुरक्षित हुँदैनन्। जीवनमा कुनै पनि लक्ष्य प्राप्त गर्न कार्य, योजना र तयारी आवश्यक पर्दछ। भाग्यले योग्य व्यक्तिलाई साथ दिन्छ। एलेक्जेन्डर ग्राहम बेलले कान कम सुन्ने आफ्नी श्रीमतीका लागि सुन्न सहयोग गर्ने मेसिन बनाउन जोडतोडले कोसिस गरिरहेका थिए। उनी आफूले चाहेको मेसिन बनाउन असफल भए, तर उनले त्यही क्रममै टेलिफोन बनाउन पुगे। के तपाईँ त्यस्ता मान्छेलाई भाग्यमानी ठान्नुहुन्छ? त्यसरी मौकासँग मेल खानु नै राम्रो भाग्य हो। तयारी र प्रयास बिना भाग्यमानी संयोगहरू देखा पर्दैनन्। भाग्य। उसले दिनभर काम गर्यो, उसले पुरै रात मेहनत गर्यो, उसले खेल्न छोड्यो, केही मोज मस्ती पनि छोड्यो, नयाँ कुरा जान्न ज्ञानका किताबहरू पढ्यो र अघि बढ्दै गयो। सफलता पाउनका लागि विश्वास र आस्था लिएर ऊ अघि बढ्यो। जब उसले जित्यो, मान्छेले उसलाई भाग्यमानी भने, मान्छेले उसलाई भाग्यमानी भने। 19. उद्देश्यको कमी। मेहनती मान्छेहरूसँग उद्देश्य हुन्छ, अरूसँग इच्छा मात्रै हुन्छ। मेहनती मान्छेहरूसँग उद्देश्य हुन्छ, अरूसँग इच्छा मात्रै हुन्छ। हामीले कठिन अपङ्गताहरूमाथि विजय पाएका मान्छेहरूको कथा पढ्दा सफल हुनेहरूको गहिरो इच्छा शक्ति नै त्यस विजयको कारक हो भन्ने थाहा पाउँदछौँ। उनीहरूसँग जीवनको उद्देश्य हुन्छ। जतिसुकै कठिन परिस्थितिका बावजुद पनि उनीहरू केही गरेर देखाउन चाहन्थे र देखाएरै छाडे। 1960 को ओलम्पिकमा 3 वटा स्वर्ण पदक जित्ने विल्मा रुडोल्फ पोलियोग्रस्त थिइन्। उनको इच्छा शक्ति नै जितको कारण थियो। ग्लेन कनिङहमका अनुसार 1 माइलको दौडमा खुट्टा जलेको एउटा केटाले आफ्नो इच्छा शक्तिको कारणले नयाँ रेकर्ड बनायो। पोलियोग्रस्त सिलिमानले 5 वर्षको उमेरदेखि शक्ति प्राप्त गर्न पौडी खेल्न थालिन्। सफल हुने इच्छा शक्तिको कारण उनले 1956 को मेलबर्न ओलम्पिकमा रेकर्ड तोड्दै 3 प्रतिस्पर्धामा स्वर्ण पदक पाएकी थिइन्। जो मान्छेसँग उद्देश्य र दिशा हुँदैन, उसले मौका देख्न सक्दैनन्। केही उपलब्धि प्राप्त गर्ने इच्छा भएको व्यक्तिले मात्रै बाटो भेटाउँदछ। ऊ समर्पित भएर अनुशासित एवं कडा मेहनत गरेर त्यस बाटोमा लाग्दछ र सफलता पाउँदछ। यदि तपाईसँग उद्देश्य र बाटो छैन भने तपाईसँग सबै थोक भएर पनि सफल हुन सक्नुहुन्न। चरित्र आधार हो, त्यस जसमा अरू सबै कुरा निर्माण हुन्छन्, यो स्थायी हुन्छ। 20. साहसको कमी। सफल व्यक्तिहरू चमत्कार र सजिलो कार्य मात्रै खोज्दैनन्। उनीहरू बाधा अवरोध पन्छाउन साहस र सामर्थ्य खोज्दछन्। उनीहरू गुमेको कुरा होइन, छुटेको कुरा खोज्दछन्। इच्छा आफै पुरा हुँदैनन्, प्रणमा टिकेको आस्था र इच्छा मात्रै पुरा हुन्छ। खेलाडीहरू साहसपूर्वक आफ्नो काम गर्दछन्। साहस र चरित्रको सुन्दर मेल नै सफलता हो। यही नै साधारण र असाधारण बीचको फरक हो। हाम्रो दिमागमा साहस भरिँदा हामी डर बिर्सन्छौँ र बाधाहरूमाथि विजय पाउँछौँ। साहस डर रहित होइन, डर माथिको जित हो। साहस बिनाको चरित्र, न्याय र इमान्दारिता असरदार हुँदैन। चरित्र बिनाको साहस अत्याचार हो। सफलता केक बनाउनु जस्तै हो। तपाईसँग ठिक तरिका नहुन्जेल केक बन्न सक्दैनन्। यसमा आवश्यक पर्ने सामग्रीहरू ठिक मात्रामा र सबैभन्दा राम्रो गुणस्तरको हुनु आवश्यक छ। तपाईँले केकलाई धेरै पनि र थोरै पनि पकाउनु हुँदैन, ठिक पकाउनु पर्दछ। एकपटक तपाईँसँग रेसिपी छ भने अभ्यास र आकल झुकल गल्तीबाट तपाईँ राम्रो केक बनाउन सफल हुनुहुन्छ। तपाईँसँग रेसिपी छ तर त्यसलाई प्रयोग गर्ने वा नगर्ने तपाईँकै जिम्मामा छ। सफलताका केही मुख्य उपायहरू। जित्नका लागि खेल्नुहोस्, हार्नका लागि होइन। अरूका गल्तीबाट पाठ सिक्नुहोस्। उच्च नैतिक चरित्र भएका व्यक्तिहरूको सङ्गत गर्नुहोस्। आफूले पाउने भन्दा बढी दिनुहोस्। केही नदिकन केही पाउने आशा नगर्नुहोस्। सधैँ सुन्दर भविष्यको बारेमा सोच्नुहोस्।
आफ्नो क्षमताको मूल्याङ्कन गरी त्यसलाई निर्माण गर्नुहोस्। राम्रोसँग सोच विचार गरेर मात्रै निर्णय गर्नुहोस्। आफ्नो इमान्दारितामा सम्झौता नगर्नुहोस्। सफलताको शिखर चुम्न चाहनेहरूलाई कदम कदम चल्न सिकाउने पुस्तक जित तपाईँको यो चौथो अध्याय यहीँ सकिन्छ। पुनः अर्को भिडियोमा तपाईँहरूमाझ 5औं अध्याय लिएर आउनेछु। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते, सबैको जय होस्।